झिलिमिली साँझ, सयपत्री फुल र लक्ष्मी माताको आराधना। सेलरोटीको पकवान यसको विशेषता। यसपालिको तिहारमा फरक आकारको सेलरोटी बनाउने प्रयास गरेँ। चामलको पिठोको लेदो बनाएर त्यसलाई मजाले फिटेँ। 2-3 मिनट फिटेपछि तेल पनि तातिए जस्तो लाग्यो। सुरुमा गोलो आकारको नै बनाएँ। अस्सी 90वटा बनाइसकेपछि केही नयाँ गर्न मन लाग्यो। सेल त मायाको प्रतीक पनि हो नि भन्दै मायाको चिन्ह बुझिने हार्ट साइनको रोटी मैले यसरी बनाएँ। केही असफल प्रयासपछि एउटा चित्त बुझ्दो आकार बन्यो। यो मेरो भगवानको लागि अनि मेरो परिवारको लागि। मिठो स्वाद मानेर परिवारमाझ यो खाँदाको मजा बेग्लै छ। यसरी नै तपाईँ पनि केही नयाँ गर्नुहोस् अनि यो तिहार मजाले मनाउनुहोस्। धन्यवाद।